यति बेला राजावादी भनेर निषेध गर्ने, राजा विरोधी भनेर निषेध गर्ने, फल्लो दलको भनेर निषेध गर्ने, तिमी एमाले भनेर निषेध गर्ने, तिमी एकीकृत समाजवादी भनेर निषेध गर्ने, तिमी कांग्रेस, तिमी माओवादी केन्द्र भनेर निषेध गर्ने, यो निषेधकारी मानसिकताबाट राजनीतिक दलका नेताहरू बाहिरिनु जरुरी छ। देश संकटमा परिरहेको बेला देशको बारेमा सोच्न जरुरी छ। देशलाई संकटमा नफसाउँ, एमसीसी सम्झौता खारेज गरौँ, एमसीसी सम्झौता खारेज गरेर यो देशलाई समाजवाद उन्मुख गराउँ। देशभक्त शक्तिहरूले चाहने हो भने यो देशलाई वैज्ञानिक समाजवाद तर्फ पनि अगाडि बढाउन सकिन्छ। सबै राजनीतिक दलहरू गोलमेज सम्मेलनमा बसौँ, गोलमेज सम्मेलन मार्फत देशको राष्ट्रिय स्वाधीनता बलियो बनाऊँ, यो देशलाई समृद्ध बनाऊँ। विदेशिएका 80 लाख नेपाली युवाहरूलाई देशभित्र फिर्ता बोलाउने गरिकन यहाँ रोजगारीका अवसरहरू सृजना गरौँ। आजको जनचासोको 130 श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। अमेरिकाले अफगान मामिला सम्पन्न भयो। अफगान मामिलामा अमेरिकाको सैन्य कारबाही सफलतापूर्वक सम्पन्न भएको छ भनेर अमेरिकाका राष्ट्रपति जो बाइडेनले अमेरिकी सेना अफगानिस्तानबाट फर्किँदाखेरि बोल्नु भएको थियो। तर अहिले अमेरिका छटपटाइरहेको छ। अफगानिस्तानलाई कसरी फेरि काबुमा ल्याउने, आफ्नो नियन्त्रणमा कसरी लिने भन्ने ठुलो कसरत अमेरिकाले गरिरहेको छ। नेपालका नेताहरू जतिसुकै राष्ट्रघाती काम गर्दा पनि, जतिसुकै भ्रष्टाचारजन्य काम गर्दा पनि यिनीहरूमाथि कारबाही हुँदैन। न त राष्ट्रघातको कारबाही हुन्छ, न त भ्रष्टाचारको कारबाही हुन्छ। किन? सडकमा राजा आऊ देश बचाऊ भन्नेहरूको सङ्ख्या बढिरहेको छ। यो अवस्था किन? नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले राजासँग पनि सहकार्य गरेर राष्ट्रियताको सवालमा नयाँ ढङ्गले सोच्नुपर्छ भनेर अन्तर्वार्ता दिनुभएपछि राजनीतिमा एक किसिमको नयाँ तरङ्ग आएको छ। उता चीन र भारतको द्वन्द्वका बीचमा पाकिस्तानलाई मुछ्ने काम गरिरहेको छ भारतले। पाकिस्तानी सेनाले चीनको पीएलएमा भर्ना लिइरहेका छन् भनेर आरोप लगाएको छ। सर्वप्रथम अमेरिकाको पराजयबाट सुरु गरौँ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानबाट अमेरिकी सेनाको फिर्ती हुने क्रममा उहाँले भन्नुभएको थियो अफगान मिसन सफल भयो, त्यसकारण अमेरिकी सेना अफगानिस्तानबाट बाहिरिँदैछ, यो गौरवको कुरा हो भन्ने कुरा बोल्नुभएको थियो। तर अहिले अफगानीहरूले आरोप लगाइरहेका छन् अफगानिस्तानको आकाशमा अमेरिकी ड्रोन उडान भइरहेको छ। अमेरिकाले रुससँग एयरबस माग गरिरहेको छ अफगानिस्तानमा कारबाही गर्नको लागि। यो अमेरिकाको पराजयको सङ्केत हो वा विजयको सङ्केत हो? यो सँगै युएन महासभामा अमेरिकामा पुग्नुभएका भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, अस्ट्रेलियाका प्रधानमन्त्री र जापानका प्रधानमन्त्रीहरूलाई एकै ठाउँ राखेर अमेरिकाले क्वाड गठन गरेको छ। त्यो क्वाडको लक्ष्य घोषणा गरिएको छ चीनलाई घेराबन्दी गर्ने, अर्थात् चीनले इन्डो पेसिफिक क्षेत्रमा जो प्रभाव जमाउन खोजिरहेको छ त्यो प्रभावलाई कम गर्नको निम्ति क्वाड गठन गरिएको हो भनेर घोषणा गरियो अमेरिकाबाट। यो अमेरिकाको मिसन सफल भएको उद्घोष हो कि यो पराजय बोधको छटपटी हो? अमेरिकाले पराजय महसुस गरिरहेको छ। यो पराजय महसुसले गर्दा अमेरिकालाई कुनै पनि ज्यादतीपूर्ण, कुनै पनि अप्रिय घटनातर्फ कदम चाल्न उत्प्रेरित गर्नेछ भन्ने कुराको सङ्केत उसले क्वाड मार्फत दिएको छ।
त्यही क्वाडलाई सफल गराउनको निम्ति नेपाल जस्तो शान्तिप्रिय मुलुकलाई समेत युद्धभूमि बनाउने कसरत गरिरहेको छ। यहाँ एमसीसी सम्झौता मार्फत नेपालमा अमेरिकाले आफ्नो हस्तक्षेपकारी गतिविधि बढाउने प्रयास भइरहेको छ। तथाकथित एमसीसी सम्झौताले युद्ध उन्मादी नीति अवलम्बन गरेको छ भन्ने कुरा अमेरिकी शासकहरूले यही नेपाली धरतीमा उभिएर यहाँ आएर यो इन्डो प्यासिफिक स्ट्र्याटेजी अन्तर्गतको आर्थिक सहयोगको एउटा अभियान हो भनेर बोलेबाट यो कुरा पनि स्पष्ट भइरहेको छ। अमेरिकी पदाधिकारीहरूले एमसीसी सम्झौता नेपालको संसदबाट आउँदो दशैं या तिहार भित्र पारित गराएर छोड्ने ठुलो कसरत गरिरहेका छन्। यसले गर्दा नेपाल ठुलो द्वन्द्वमा पनि परिरहेको छ। राजनीतिक दलका नेताहरू सबै तै चुप मै चुप भएका छन्। एमसीसी को सवालमा मुख खोल्न सकिरहेका छैनन्। उनीहरूलाई अमेरिकाको त्रास भइरहेको छ। अमेरिकाले नेपालमा एमसीसी सम्झौता लागू गराएर यो क्षेत्रमा सैन्य अखडा मार्फत आतंक मचाउने उसको दीर्घकालीन योजना रहेको छ, जुन योजनामा भारतले पनि साथ दिने संकेत गरिरहेको छ। यस्ता गतिविधिहरू भइरहेका बेला भारतले चीनका विरुद्ध विभिन्न किसिमका प्रचारबाजीहरू गरिरहेको छ, नचाहिँदा प्रचारबाजीहरू गरिरहेको छ। चीनीय सेना घोडसवार सहित भारतीय भूमिमा प्रवेश गरिसके भनेर आरोप लगाइरहेको छ। तर चीन पक्षले स्पष्ट गरिरहेको छ चीनको सेना आफ्नो सीमा भित्र मात्र बसिरहेको छ। अर्कोतर्फ भारतले प्रचार गर्छ भारतीय भूमिमा उत्तराखण्डमा त्यहाँ मानिसहरू बस्ती बस्न नसक्ने अवस्था छ, -50 डिग्री तापक्रम भएको ठाउँ, त्यहाँ मानिसहरूको आवागमन असम्भव छ भन्ने कुरा आफै गरिरहेको छ। अर्कोतर्फ चीनीय सेना त्यहाँ आइरहेका छन् भनेर आरोप पनि लगाइरहेको छ। यो परिस्थितिलाई उत्तेजित बनाउने, वातावरणलाई भड्काउने, एउटा मित्रवत व्यवहारलाई भड्काउने भारतीय सञ्चार माध्यमहरूको यो कुत्सित मनसाय हो भन्ने कुरा स्पष्ट हुन्छ। भारतीय सञ्चार माध्यमहरूले भारतीय गुप्तचर संस्थाको हवाला दिँदै यस्तो प्रचार गरिरहेको छ। यो प्रचारबाजीले भारतको गुप्तचर संस्थाको कमजोरीलाई पनि स्पष्ट गरिरहेको छ। पुष्टि हुन नसक्ने गरिकन यस्ता गतिविधिहरू गरिरहेको छ। भारतले विगत 2 वर्षदेखि काश्मीरमा भारतीय सेनाको ज्यादती मचाइरहेको छ। त्यो ज्यादतीका विरुद्ध युरोपियन युनियनले पनि मुख खोलिसकेको छ। युरोपियन युनियनले भनेको छ भारत सरकारले काश्मीरका जनतामाथि अत्यन्त अमानवीय व्यवहार गरिरहेको छ, त्यस्तो व्यवहार गर्न हुँदैन भनेर युरोपियन युनियनले समेत मुख खोलिसकेको छ। त्यसकारण भारत चौतर्फी रूपमा छिमेकी देशहरूसँगको द्वन्द्वका बीच सीमा अतिक्रमण, सबै छिमेकी देशहरूसँग विवाद, चीनसँग विवाद, पाकिस्तानसँग विवाद, बङ्गलादेशसँग विवाद, श्रीलङ्कासँग विवाद, अफगानिस्तानसँग विवाद, नेपालसँग विवाद, कुनै पनि छिमेकी देशसँग राम्रो सम्बन्ध बनाउन नसकेको भारत सरकारले अमेरिकाको सहयोगबाट यो क्षेत्रमा आफ्नो हैकम जमाउने प्रयास गरिरहेको छ। यस्तो हैकमलाई पाकिस्तानका प्रधानमन्त्रीले खबरदारी गरिसक्नु भएको छ। पाकिस्तानका प्रधानमन्त्रीले यसै क्षेत्रका, खास गरी पाकिस्तानसँग सीमा जोडिएका देशहरूसँग सम्बन्ध विस्तार गरिरहनु भएको छ। जुन सम्बन्ध विस्तारले गर्दा भारतलाई छटपटी भइरहेको छ। भारतको काँधमा चढेर यो क्षेत्रमा युद्ध निम्त्याउन खोजिरहेको, युद्ध ल्याउन खोजिरहेको अमेरिकालाई पनि त्यसले छटपटी गराइरहेको छ। यो पराजयको सङ्केतले अमेरिकालाई जापानमा हिरोसिमा र नागासाकीमाथि बम वर्षा गराए झैँ त्यस्तै अमानवीय गतिविधि गर्नतर्फ उत्प्रेरित गर्ने आशंका पनि बढेको छ। त्यसले गर्दा अमेरिकालाई र भारतलाई सन्तुलनमा रहन, सन्तुलित भएर काम गर्न, वातावरणीय सन्तुलनलाई ध्यान दिन, विकासको गतिविधिलाई ध्यान दिन, छिमेकी देशहरूमाथि गिद्धे दृष्टि नबनाउन सबै क्षेत्रबाट खबरदारी हुनुपर्छ। यसको निम्ति नेपालका
शासकहरू खास गरेर अहिले गठबन्धन सरकारका 5 दलका नेताहरूले भारत सरकारलाई र अमेरिकी सरकारलाई यस्ता कुरामा खबरदारी गर्न सचेत बनाउन र उनीहरूलाई सम्झाउन यो देश गौतम बुद्धको भूमि हो भन्ने तरिकाले सम्झाउन जरुरी छ। बाह्य जगतमा यस्ता गतिविधिहरू भइरहेका बेला नेपालका सडकमा राजा आऊ देश बचाऊ भन्नेहरूको सङ्ख्या बढिरहेको छ। यो राजावादीहरूको सङ्ख्या बढिरहेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले राजावादीहरू र नेपालका क्रान्तिकारी कम्युनिस्टहरू मिलेर यो देशको राष्ट्रिय सङ्कटलाई बचाउनुपर्छ, यो राष्ट्रिय सङ्कटका विरुद्ध लड्नुपर्छ, राष्ट्रिय स्वाधीनताको पक्षमा लड्नुपर्छ, नेपालको राष्ट्रियतामाथि खतरा उत्पन्न भइरहेको छ भन्ने सङ्केत उहाँले गर्नुभएको छ। राजाले अलिकति के हुन्छ कि नयाँ ढङ्गले सोध्नु पर्छ। अब राजा त छैन नि त, अब त राजा त छैनन् होइन, शक्ति छ होला, एउटा चाहिँ शक्ति होला, तर त्यो के हो भनेदेखि पुरानो हिसाबले भन्दा पनि हेरौँ न तपाईँको चाहिँ त्यही कम्बोडियामा एक जमानामा होइन नर्दन सिमानुकले चाहिँ कम्युनिस्टसँग मिलाए इतिहास त छ त भन्नुहोस् होइन। ज्ञानेन्द्रले त्यो नरोत्तम सिमानुको जस्तो भूमिका निभाए भने तपाईँहरू उनलाई ग्रहण गर्न तयार हो? अब नयाँ ढङ्गले जान्छु भन्यो भनेदेखि त हामी त्यही पूर्वाग्रहमा हामी किन बस्दैनौँ नि त। नयाँ ढङ्गले भनेको के, त्यो अलि स्पष्ट पार्दैन। नयाँ ढङ्गले त अब नयाँ परिस्थिति अनुसार जान पर्यो। नयाँ देश साँच्चै देशको रक्षा गर्ने हो भने देशको रक्षा संसदवादीहरूबाट हुँदैन, कम्युनिस्ट शक्तिहरू मिलेर हुन्छ। कम्युनिस्ट हो भने अवसरवादी होइन, क्रान्तिकारी हो, देशभक्त रजनी कम्युनिस्ट शक्तिहरू मिलेर जाउँ भनेर एक स्टेप अगाडि आयो भने अर्को स्टेप के हो त्यो सल्लाह गरौँला, सल्लाह गर्ने हो हेरौँला। राजावादीहरूले कम्युनिस्टहरू कामै लाग्दैनन्, कम्युनिस्टहरू एकताबद्धै हुनुहुन्न भन्ने कुरा पनि गलत हो होइन भन्नुहोस् त। उनीहरूले पनि ख्याल गर्नुपर्छ आजको 20औं शताब्दीमा पुरानै किसिमको राजतन्त्र भनेर हुँदैन। राष्ट्रिय स्वाधीनताको निम्ति तपाईँले भन्नुभयो नि, राष्ट्रिय स्वाधीनताको निम्ति साँच्चै राष्ट्रिय स्वाधीनता हो भने त एक ठाउँ आउनु पऱ्यो नि त, परिपर्ने ल भन्नुहोस् त। लिपु लेख लिम्बिया धुरा फर्काउने कि नफर्काउने हो कि न भन्नुहोस् त। त्यो लडाइँमा त आउनु पऱ्यो नि त एक ठाउँमा। एमसिसी चाहिँ ल्याउने कि नल्याउनु, के अरे खारेज गर्ने कि नगर्ने, एक ठाउँमा आउनु पऱ्यो नि त। हो अहिलेको आन्दोलनमा कतिपय अवस्थामा एकै ठाउँमा आउने स्थिति पनि भएको छ, यो राम्रो कुरा हो। हेर्नुहोस् है, राम्रो कुराहरू हो, हामीले पूर्वाग्रह लिँदैनौँ, तर फेरि हुबहु चाहिँ नि पुरानै तरिकाले भनेर पनि हुँदैन। अब कम्युनिस्टहरूले पनि पुरानै तरिकाले भनेर पनि हुँदैन, अलिकति नयाँ तरिकाले जानुपर्ने हुन्छ। किनभने पुरानो तरिका आएर पुरानै मान्छेले पुरानै सम्झिन्छ। हेर्नुहोस् त्यो पुरानो हुँदैन कि। राजा भनेर भन्दाखेरि पुरै सामन्तवाद सम्झिन्छ। सामन्तवाद त यिनीहरू पनि हुन्, राजा मात्रै हुन्छ सामन्तवादी होइन नि त। यी त नयाँ सामन्त हो, अरू नयाँ सामन्त भइरहेका छन्, राजालाई मात्रै सामन्त भने त होइन नि त। यो सङ्केत मोहन वैद्यको यो भनाइ बारेमा निकै चर्चा भएको छ, निकै टीका टिप्पणी भएको छ, धेरै कोणबाट यसको आलोचना पनि भइरहेको छ, धेरैले यसको प्रशंसा पनि गरिरहेका छन्। आलोचना गर्नेहरूले एउटा मात्र के कुरा भनिरहेका छन् भने पञ्चायतकालीन सक्रिय राजतन्त्रका बेला राजावादीहरूले के गरे, राजतन्त्रवादीहरूले के गरे, नेपाली जनताका राजनीतिक अधिकारमाथि प्रतिबन्ध लगाए, अभिव्यक्ति स्वतन्त्रतामाथि प्रतिबन्ध लगाए, त्यो अवस्थाको पुनरावृत्ति हुन दिनु हुँदैन भन्ने खालका अभिव्यक्तिहरू आइरहेका छन्। तर परिस्थिति फेरिएको छ। अहिलेको परिस्थिति राष्ट्रियता सङ्कटमा छ। छिमेकी देशहरू लडाइँको मैदानमा उत्रिने तम तयारीमा छन्। यस्तो अवस्थामा नेपालले एकातिर कोल्टे फर्कने, एउटासँग जोडिने, एउटासँग दूरी बढाउने काम गरिरहेको छ। अहिलेको सरकारले यो अत्यन्त गम्भीरतापूर्ण गल्ती गर्न गइरहेको छ। यो गल्तीबाट यदि नेपालले आफूलाई सच्याउन सकेन भने नेपाल भड्खालोमा जानेछ, नेपाल युद्धभूमि बन्नेछ। त्यसकारण नेपाललाई युद्धभूमि बन्न नदिन, नेपाललाई युद्धभूमि बन्नबाट बचाउन, नेपाललाई समृद्धिको बाटोमा अगाडि बढाउन, नेपाललाई समाजवाद उन्मुख गराउन देशभक्त राजनीतिक शक्तिहरू, देशभक्त राजनीतिक दलहरू, देशभक्त राजनीतिक अभियन्ताहरू सबै एक ठाउँ उभिएर अगाडि बढ्नु जरुरी छ। यति बेला
राजावादी भनेर निषेध गर्ने, राजा विरोधी भनेर निषेध गर्ने, फल्लो दलको भनेर निषेध गर्ने, तिमी एमाले भनेर निषेध गर्ने, तिमी एकीकृत समाजवादी भनेर निषेध गर्ने, तिमी कांग्रेस, तिमी माओवादी केन्द्र भनेर निषेध गर्ने, यो निषेधकारी मानसिकताबाट राजनीतिक दलका नेताहरू बाहिरिनु जरुरी छ। देश सङ्कटमा परिरहेको बेला देशको बारेमा सोच्न जरुरी छ। देशलाई सङ्कटमा नफसाउँ। एमसीसी सम्झौता खारेज गरौँ। एमसीसी सम्झौता खारेज गरेर यो देशलाई समाजवाद उन्मुख गराउँ। देशभक्त शक्तिहरूले चाहने हो भने यो देशलाई वैज्ञानिक समाजवादतर्फ पनि अगाडि बढाउन सकिन्छ। सबै राजनीतिक दलहरू गोलमेज सम्मेलनमा बसौँ। गोलमेज सम्मेलन मार्फत देशको राष्ट्रिय स्वाधीनता बलियो बनाऊँ, यो देशलाई समृद्ध बनाऊँ। विदेशिएका 80 लाख नेपाली युवाहरूलाई देशभित्र फिर्ता बोलाउने गरिकन यहाँ रोजगारीका अवसरहरू सृजना गरौँ। यहाँ गर्न नसकिने केही पनि छैन। यहाँ गर्न सकिने धेरै भएकैले संसारको सबैभन्दा शक्तिशाली आफूलाई ठान्ने मुलुक अमेरिकाले यो नेपालको महत्त्व किन देखिरहेको छ? नेपालका राजनीतिक दलका नेताहरूले यो विषयमा गम्भीरतापूर्वक छलफल गर्नुस्, बहस गर्नुस्, नेपालको महत्त्व बुझ्नुस्, नेपालको गम्भीरता बुझ्नुस्, नेपालको संवेदनशीलता बुझ्नुस्। नेपालको संवेदनशीलता र नेपालको महत्त्व यदि बुझ्न सकिएन भने नेपाल समाप्त हुने बाटोतर्फ जानेछ। यसमा राजनीतिक दलका नेताहरूको सद्बुद्धि आवश्यक छ। शान्तिप्रिय बाटो वा युद्ध उन्मादी विनाशको बाटो यो रोज्ने बेला आइसकेको छ। एमसीसी पास गर्नुभयो भने विनाशको बाटोतर्फ नेपाल गयो। एमसीसी सम्झौतालाई अस्वीकार गरियो भने विनाशको बाटोबाट नेपाल बच्यो। नेपाल समृद्धिको बाटोतर्फ जाने निश्चित हुनेछ। आजलाई यति मात्र। धन्यवाद।